निर्वाचन आयोग द्वारा स्थानीय तह निर्वाचन में विभिन्न पद का उम्मीदवार को सूची सार्वजनिक विभिन्न पद का 1,45,092 जना प्रतिस्पर्धा में स्थानीय तह निर्वाचन का उम्मीदवार को खर्च बैंक खाता मार्फत संचालन गर्न निर्वाचन आयोग को निर्देशन खर्च करने जिम्मेवार पदाधिकारी उम्मीदवार ने तोक्नु पर्ने वैशाख 30 गते हुने निर्वाचनका लागि मतपत्र छपाईको काम सकियो शुक्रबारसम्म सबै जिल्लामा मतपत्र ढुवानी भइसक्ने निर्वाचन आयोगको दाबी नेपाली कांग्रेसले विराटनगरबाट साताव्यापी चुनावी सभाको सुरुवात गर्दै सभालाई प्रधानमन्त्री शेरबहादुर देउवा सहित कांग्रेस नेताहरूले सम्बोधन गर्ने आधिकारिक उम्मेदवार विरुद्ध उम्मेदवारी दिएका आफ्ना नेतालाई मनोनयन निष्क्रिय बनाउन नेपाली कांग्रेसले फेरि गर्यो आग्रह उम्मेदवारी निष्क्रिय बनाएर आधिकारिक उम्मेदवारको पक्षमा लागे कारवाही नहुने खोटाङका आधिकारिक उम्मेदवार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका कांग्रेसका दुई नेता पार्टीबाट निष्कासित क्षेत्रीय प्रतिनिधिद्वय राजेन्द्र राई र चन्द्रबहादुर थापा 5 वर्षका लागि साधारण सदस्यता समेत नरहने ओखलढुङ्गाको लिखु गाउँपालिकाको अध्यक्षमा एमालेका उम्मेदवार मिलन कुमार विष्ट विरुद्ध पक्राउ पुर्जी जारी बैंकिङ तथा दोहोरो नागरिकता लिएको कसुरमा पक्राउ गर्न भक्तपुर जिल्ला अदालतको आदेश माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले स्थानीय चुनावमा 1 बुथ 100 क्रान्तिकारी युवा परिचालन गर्ने घर दैलोमा पुगेर मतदातालाई मतदानबारे शिक्षा दिने आईजीपी नियुक्तिको निर्णय विरुद्धको रिटमा आज सुनवाई हुँदै वरिष्ठता मिचेर भएको बढुवा बदरको माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले सुनवाई गर्ने कर्णाली सरकारले थप्यो 8 दिन प्रदेशभर सार्वजनिक बिदा धान दिवसमा 2 दिन कार्यालय बन्द हुने नागपञ्चमी र चन्दननाथ बाबा मेलाको दिन पनि छुट्टी शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षक पदको पहिलो चरणको नतिजा सार्वजनिक गर्यो 12% मात्र परीक्षार्थी उत्तीर्ण तराईका अधिकांश ठाउँमा गहुँ काटेपछि नलमा आगो लगाउने चलनले स्थानीय भने वर्षेनी ठूलो क्षति बिहोर्दै नलमा लगाइने आगोले उत्पादनमा पनि ह्रास आउने कृषि विज्ञको भनाइ आयात रोकिएका वस्तुहरूको प्रतिपत्र एलसी खुल्न थाले राष्ट्र बैङ्कको मौखिक निर्देशनमै एलसी खोलिँदै आयात रोकेका बाहेक अन्य वस्तुको आयातका लागि एलसी खोलिएको बैङ्कर्स सङ्घको दावी आयुष्मानका समस्या समाधानमा सरकार सकारात्मक आवश्यक सहजीकरण गर्ने सञ्चार मन्त्री कार्कीको आश्वासन देशव्यापी बन्द हुने भनिएको इन्टरनेट सेवा पूर्ववत अवस्थामै सञ्चालन हुने रुकुम पूर्वमा विद्युत र टेलिफोन सेवा अवरुद्ध एकसाथ अवरुद्ध हुँदा सेवाग्राही भने मर्खामा कोरोनाका कारण बन्द भएको काठमाडौँ बनारस उडान पुनः सुरु हुने बुध इयरले जेठ 9 गतेदेखि सातामा 2 पटक उडान गर्ने गरी तालिका सार्वजनिक 3 वायु लगातार सक्रिय भन्दा देशभरको मौसम बदली पहाडी र तराईका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना नेपाल र जिम्बाब्वे ए बीचको तेस्रो T20 क्रिकेट सिरिज आज नेपाललाई सिरिज जोगाउने दबाव सिरिज जित्ने भ्रमणकारी टोलीको लक्ष्य आसन्न एसियाडका लागि तेक्वान्दो छनौट शुक्रबारदेखि 11 स्पर्धामा प्रतिस्पर्धा गराई खेलाडी छनौट गरिने भियारियललाई पराजित गर्दै लिभरपुल च्याम्पियन्स लिग फुटबलको फाइनलमा अर्को सेमी फाइनलमा आज राति म्यान्चेस्टर सिटी र रियल मड्रिड बीच खेल हुने बर्नमाउथ प्रिमियर लिगमा बढुवा च्याम्पियनसिपको खेलमा नोटिङहम फरेस्टलाई 1-0 हराउँदै बर्नमाउथ 1 खेल अगावै शीर्ष डिभिजनमा पुग्यो युक्रेनमा तत्काल युद्ध विराम गर्न रुसलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको अपिल सङ्कट समाधानका लागि वार्ता र कूटनीतिमा फर्कन आग्रह गर्भपतनलाई वैधानिकता दिने निर्णय उल्टाउन सक्ने गरी मस्यौदा तयार भएको कुरा सत्य भएको अमेरिकाका प्रधान न्यायाधीशद्वारा पुष्टि दस्तावेज विरुद्ध महिलाहरूले गरे विरोध प्रदर्शन महिलालाई चालक अनुमति पत्र जारी नगर्न अफगानिस्तानका ड्राइभिङ प्रशिक्षकहरूलाई तालिबान अधिकारीको आदेश लिखित निर्देशन आउन बाँकी नाइजेरियामा 1 भवन भत्किँदा 9 जनाको मृत्यु उद्धारको काम जारी